क्यों मानी बेंजांग हाँ भाई मानी बेंजांग वो यो आप पानी पोषण नेपाल माँ यो नेपाल माँ तो भाई लाइफ स्वागत था ऐसा हमने साथ यारो ये जो नेपाल यो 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 बारों से इंडिया ये दुई जना जो नेपाल मंजा मो ऐ दिखरा मो नेपाल मचू ये जो इंडिया रची ये जो नेपाल नो यो पत्थरी को घर इन्डिया यो चाहिँ नेपाल हँ यो अब हिँड्दैछु नेपाल ल हामी आइपुग्यो नेपालमा ल अब यहाँ त लु ओले ओले लु हामी आइपुग्यो त नेपालमा पो आइपुग्यो है उसलाई वाइ वाइ गरेर देख्दो रहेछ ओ वाइ वाइ खारा सुक्क आएपछि तँ त लु मानी भेन्जाङ भन्दै थियो मानी भेन्जाङ आइपुग्यो है देखल त्यो खाङ्बा फेम्बा फेम्बा दुई मानी भेन्जाङ अलि दुई खाङ्बा फेम्बा इन्डियाङ अलि बिल्डिङ छुम्बु छुम्बु दु मानी भेन्जाङ नेपाल ल कुन चाहिँ लाग्छ लाग्छ यो बोर्डरमा लाग्छ ल यहाँ त भनेपछि हामी आइपुग्यो मानी भेन्जाङ अरे डले गाडीको बाटो चाहिँ छैन बनाउँदैछ ओ गाडीको बाटो बनाउँदैछ अरे यहाँ अहिले गाडी चल्दैन रहेछ बाटो चाहिँ यही रहेछ लु यत्रै भनेपछि त गाडी आउँदैन यो चाहिँ नेपालको लु यो चाहिँ ठुलो रहेछ घर हो त्यो पो चौकी दुई हाम्रो रहेछ लु ओके अब चाहिँ लु भइगयो ल सो ल